Hello everyone! Namaste! Welcome back to our YouTube channel! Satiru, webinar, my second song, Hotel of the Satma, Kalaute, Kalaute, Matra, Kalaute, Nikoni, Kiwanu, I know, Momata Gore, Kiwanu, I know, Motari, Hotel, you choke, Penny. I don't know what I'm saying. I'm not sure if you're going to be able to do it. I'm not sure if you're going to be able to do it. So guys, I am here with you. I am going to do a 60 challenge video. Liera. I am going to do it. 2pm Noodles. Yes. And I am going to do it. I am going to do it. 2pm. And I am going to do it. What is it? It's a Korean, right? Yes. It's a new challenge. Yes. It's a new challenge. So, you can see it. Yes. It's not a different challenge. Yes. I'm just very long time for such a very bad. I'm just a town, sat, yaru. Yes, I'm a little. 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 This the Kurana Gara, the Miliman Dairy Magazine. Some other Magazine. Mother is very kind of guide and a brilliant Koyi, Pony Mag or the other. I don't know why not some of you cannot say. Piro, Hanaman like a Sakiro, and yes, Piro Hindisa. I don't know what's the answer. अनि सो आवरको हाम्रो यो बोइलरको खुट्टा पनि छ यसले पनि च्यालेन्ज खेल्यो सो गाइस आजको चाहिँ यो भिडियोमा खतरा हुने छ है पनिशमेन्ट चाहिँ खतरा छ पनिशमेन्ट चाहिँ खतरा छ गाइस पनिशमेन्ट चाहिँ आज खतरै छ साथीहरु किन भन्नु पर्छ हेरौं कस्तो हुन्छ अब हार जित कस्तो हुन्छ यो चाहिँ अलि पिरो रहेन रहेछ के साथीहरु चाहिँ पिरो छ I know. Punishment of water, like more bondina, I'll use a cologne China. I know. I'll tell you your video on things on the Enola. I'll be punishment for the Enola college in there. Oh my god, that many margin is cows. I'm going to go to the bad. I'm going to go to the house. 2 p.m. खाइरहने हो one, two, three, go. मले ताता तो पढ़े हम आ रही हो नहीं माँ? ताता तो मले बन चली। अहूँ, टेस्ट रामरोज़ हाँ, रामदेव, नूडल्स को बना। चलो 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 कर दे आंसर करने का ही अच्छी बने हो पीरे पनी क्या खानू मेरा बुरी लगा यार आगे कॉल लगा खान चाहते ना तो कल तेरी समझा पन्ने में तो कांचे बुरी मेरे बुरी ताते भाई दानी दानी Punishment the mother got to the bully.
दामी छोरीले जगाउँछ भनेर चाहिँ राख्यौँ हामीले होइन तिनवटा चाहिँ छोरीले पनि हेर्नु पर्यो नि त आफूमा त घिच्नु भएन ओके ल अब चाहिँ हामीले छ छवटा गर्न लागेछौँ अनि चाहिँ पनिसमेन्ट सुरु हुन्छ है त ल गाइस ल गाइस 1 2 3 गो यो चाहिँ रक्सीसँग यति मिठो आयो रक्सी जबसँग खानु पऱ्यो अन्त डर लाग्छ त्यसमा म हारे पनि मैले पनि पनिसमेन्ट भोग्नुपर्छ है पालो घर आयो भने तल राख्यो ल ओके आयो त खाइयो चबन गाह्रो भयो क्या हल्दिन्छ नि त कलाउँदैले कुकुर जस्तो खाइदिने गम्ती जब गुए कुकुरले नै जस्तो खाइदिन्छु मासु त खतरा हुने है
फेरि पानी निकाल पानी भएको भाँडा भाँडा नाकतिर आउँछ मेरोलाई सक्यो मेरोलाई सक्यो निलै दिनलाई भाटाको काम हुन्छ मैले यसको चाहिँ नगरौँ भनेको होइन यहाँ सासुहरू गाह्रो भयो यो खान यो यो भात लिएर भनेको क्या डरा छ न न डर न डर तमासाले प्लान गरेको रहेछ मासालाई ढुक ढुक भयो यार जस्तो भयो त नि अनि प्राङ भनेको कस्तो साँच्चै वाक वाक गर्छ मासालाई साँच्चीकै हो अरे अब मासाले ढुक ढुक लागिसक्यो हात्तिनु लागिसक्यो अनि त नि के गर्नु त अब भयो भनेर नि मलाई अब गर्न लागेको नि अब साह्रै भइसकेको थियो त नि के गर्नु सबै किन दियो नि भनेर के गर्नु त नि अब प्रुफ सुरुप मारेको अब भिडियो सिडियो त नगर्ने भनिसकेको थियो है अब हुँदैन भने कस्तो अनि आज चाहिँ यसो मौका परेछ प्राङ गर्नु पऱ्यो किनभने यसमा चाहिँ अलि हड्डी धेर हुन्छ नि त खाँदाखेरि गाह्रो हुन्छ त्यही भएर चाहिँ अनि मैले प्राङ गरेको पलाउँदै पसिना बनायो यार कस्तो लाग्यो कस्तो लाग्यो त्यो
यस्तो हड्डीमा यस्तो नुडा खोजा बुझे हेर त गाइ पसिनै पसिना मनाए त बाप रे मेरो पुरा अनुहार हेर्नु न साथीहरू यहाँ कस्तो रियाक्सन गरेछ मलाई थाहा छैन होइन मैले कस्तो रियाक्सन गरेको छु मलाई नै थाहा छैन होइन साथी जस्तो रियल जस्तो लाग्यो कि यो हड्डी खाइरहेछौँ नि त हामीले अनि त्यो यसरी अर्के भन्छ यसरी अर्के भन्छ अब हो त क्या भने वाक वाक गर्छ अनि के गर नगरौँ होइन अब जान्छ भनेर भात सात ल्याइदिएर खोइदिए है माला माला सबै वाक वाक गरेर खान्छ म त रेल त रेलै हो जस्तो लाग्छ त्यसै नगर पुलिस भिडियोमा गरिसकेको थिएँ नि मैले त्यतिखेर आँटिसकेको थिएँ पुरै पुरै आँटिसकेको थिएँ अब के गर्नु अब के गर्नु भइहाल्यो भिडियो नै अफ गरेँ होइन अनि म त्यही भएर नै अब हाँसुटेँ नि त साथीहरू त्यही भएर चाहिँ अनि भिडियो अफ गरेपछि अब हजुरहरूलाई नै देखाउन चाहिँ प्र्याङ्क देखाउन खोजेको होइन कलौतेको रियाक्सन चाहिँ कस्तो आउँछ भनेर देखाउन खोजेको तर भने कलौतेले के हतार हतार गएर मोबाइलै मारिहाल्यो अनि सक्सेस नै भएन आधी आधी मात्रै भयो कि साथीहरू अब आमाले गर्नु आमाले म बोलाउँछु कि आमाले बोलाउँछु अब आमाले गर्ने है त्यो मैले त प्रयाङ भए भएर होइन अब आमाले बोलाउने हो होइन यो हड्डी अड्के चाहन्छ भन्नुभयो त मैले आमाले देखेको छु नि त आमालाई ऊ गरेको छ नि त आमाले देखेको थिएँ नि त म अहिले भात लिनु गएको छु भनेर हातेर गएको छु नि त त्यही भएर अब आमाले पनि प्रयाङ गरेर यस्तो गरेर भोसे परेर भन्नु सक्दैन आमालाई प्राङ गर्नु भनेर बोलाउनु भने तर आमालाई चाहिँ प्राङ गर्नु सकेन किनकि अब हाँसिरहेछ मुस्कान मुस्कान नर्भस हुनै सकेन कि है आमा पनि झम्केर आइरहेको छ मुर्दा भन्दै ल ओके अब चाहिँ हामी होइन अब यसले चाहिँ सक्दैन मलाई थाहा पाइसकेको छ म चाहिँ विनर भइसकेको छु गाइस अब पनिसमेन्ट पनि सुरु हुनेछ बुढी आजको भिडियो हजुर साथीहरूलाई मैले इन्जोय दिएको छु नि त होइन साथीहरू त्यस्तो कुरा नगर्नु होइन पनिसमेन्ट चाहिँ अब अर्को भिडियोमा गर्नेछौँ साथीहरू आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरेर माया सपोर्ट गर्नु होला हजुरहरूले चाहिँ प्राङ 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 भन्नुभएको भइथ्यो होइन अनि त्यही भएर चाहिँ मैले अब भिडियो पनि हाम्रो थुप्रो भयो भिडियो नआएको अनि त्यही भएर चाहिँ आज मैले बनाउँदा बनाउँदा यस्तो दिमाग लगाइहालेँ कि साथीहरू यो हड्डीमा चाहिँ म यस्तो गर्छु भनेर होइन हेरौँ आजको भिडियो कस्तो भएको छ सबैजनाले हेरेर माया सपोर्ट गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला सेयर गर्नु होला कलौते कर्ण राजा कस्तो आएको छ होइन मेरो एक्टिङ कस्तो भएको छ हजुरहरूले कमेन्टमा भन्नु होला होइन अब मलाई पनिसमेन्ट गरेर के बुझ्नु न पनिसमेन्ट नगर्ने कि साथीहरूलाई मैले यत्रो इन्टरटेनमेन्ट दिइराखेको छु
त्यस्तो हुँदैन यहाँ म त खा चाउचो पनि खाएको हो कि नखाएको यो भात ल्याएर पोचेदेखि पोचेदिएको छु कस्तो लाग्यो हजुरले भन्नु होला है त असली प्रैंक आज कलौतेले कस्तो रिएक्सन ल अब चाहिँ हामी इन गर्न चाहन्छौ यो भिडियो हजुरहरुले हेरेर माइ गर्दिनु होला अब चाहिँ हामी बिदा लिन चाहन्छौ बाई बाई